म छोरी मान्छे तर पनि म पिउँछु। मलाई चुरोट मन पर्छ तर त्यति साह्रो पनि होइन। जबै समाजका जन्जिरहरूलाई चुरोटको पहिलो पफसँगै तानेर मुटुभित्रको सासले तिम्रा ती आदर्शवादी सोचहरूलाई आँखा अगाडि छलङ्ग ल्याउँछन्, तब ती फलामे सोचहरूलाई चुरोटको धुवाले बादल बनाई उडाइदिन्छु। माया, तिम्रो साथ त मसँग रहेन तर पनि म पिउँछु। निकोटिनको सास लिएर जब म तिम्रा नयन जस्ता गहिरा सागर सोच्न थाल्छु, तब तिमी मलाई अझ मन पर्न थाल्छौ। तिम्रा सोच जस्ता फराकिला ती निला बादलतिर फर्किएर जब म मुटुभित्रको क्यान्सर खोक्न थाल्छु, तब अझ तिम्रो याद आउँछ। तिमीले चुरोट छोडेनौ, कति सजिलै भन्छौ है तिमी, यो ठुटोले मेरो सबै पीडा उडाइदिन्छ है। प्रिय, तिमीलाई के थाहा, त्यो क्याफेको कुर्सीमा आज भोलि मुना मदन केवल एक्लो आकृतिले मात्र पढिरहेको हुन्छ भने। जब त्यो अन्तिम पफ तानेर एस्ट्रेमा म मेरो मुख जस्तै चुरोटको रूपलाई कचाकचुक्क पारिदिन्छु नि, तब तिम्रो याद अझ खारिएर आउँछ। मन भारी हुन्छ तर पनि म पिउँछु। उही हुन्छ फेरि सधैँ झै त्यही क्याफेमा जाने अनि त्यही कुर्सीमा बसेर धुवाका बादल बनाउने। हो प्रिय, म अझै पनि पिउँछु।